Hello, hi everybody, good morning and namaste. This is Samyak Rai, you are welcome to my channel. This is Faika Sir. I was like, Thank you so much. So, wait till you get a result in my life. I'm going to go to the next one. उसको जो आरुम का टीम वाले हैं उसे टूनिंगन वाले हैं उसे उसको मैं आगार चुमी करने गए रहे कुछ इसको मैले आधा ट्रिमिङ गरिसकेँ र जरा हात पनि ट्रिमिङ गरिसकेँ अहिलेलाई म रिपोर्टिङ गर्न गइरहेको छु यो चाहिँ मल हो अब यसमा म मिसाउँदैछु
यसलाई म प्लान्टिङ गर्नु गइरहेको छु। ढुङ्गा लाउनु गइरहेको छु। ढुङ्गा लाउनुको चाहिँ अर्थ पानी पर्दाखेरि रेन्टिरमा जराहरू रुखहरू ननिस्कोस् भनेर। फर्स्टमा म पानी लाउनु गइरहेको छु। पानी चाहिँ एकदमै भिज्ने गरी लाउनुपर्छ। मैले पुरै राम्ररी भिज्ने गरी लाउनुपर्छ। पहिला पानी लगाउँदा चाहिँ पुरै भिज्ने गरी लाउनुपर्छ। मैले जराहरू अनि हाँगाहरू चुन गरेँ र मैले यसमै फेरि रिपोर्टिङ गरेँ। यसको मेन उद्देश्य चाहिँ ट्रङ्कहरू थिक्नेस बनाउनुको लागि हो। मैले फेरि रिपोर्टमा मैले रिपोर्टिङ गरेको छु। फेरि हामीले यसरी नै ट्रिमिङ गर्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर कमेन्ट र प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउनु नभुल्नुहोला। थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.